युक्रेन युद्धका लागि रसियन आर्मीमा भर्ती भएर घाइते भएका दाङ तुल्सीपुरका एक युवा स्वदेश फर्किए, घर फर्किए लगत्तै सुनाए यति दर्दनाक कथा। भारतको पूर्वोत्तर राज्य मणिपुरमा फेरि हिंसा भड्कियो, विद्रोहीको आक्रमणबाट भारतीय सुरक्षाकर्मी सहित कयौं नागरिकको मृत्यु, अवस्था तनावपूर्ण बन्यो। लेबनानमा आक्रमण गरेमा इजरायल त्यही दिन खरानी हुने, लेबनानको आतंकवादी समूह हिजबुल्लाले दियो कडा चेतावनी, बेलैमा ठण्डा दिमागले सोच्न गरियो आग्रह। अमेरिकी विमान चालक दलका सदस्यले विमानभित्रै 14 वर्षीय किशोरीसँग यस्तो हरकत गरेपछि भयो हङ्गामा, घटना बाहिरिएपछि भए सबै आश्चर्यचकित। खतरनाक प्रयोगको बलि चढे निर्दोष बालक, बाँदरसँग हुर्काइएका बालकको दर्दनाक अन्त्य, एक बालकलाई उनका आफ्नै बुवा आमाले निकै अमानवीय अत्याचार गरे। प्यालेस्टाइनी अधिकारीहरू रुस भ्रमणमा गएको रुसी विदेश मन्त्रालयद्वारा जानकारी, रुसले गरियो गाजामा अमानवीय व्यवहार भएको भन्दै इजरायलको निन्दा। मध्य चिनको हिनान प्रान्तको एक स्कुलमा लाग्यो भयानक आगो, 13 जना विद्यार्थीको मृत्यु, 1 जना गम्भीर घाइते। र अन्तरिक्ष यानलाई चन्द्रमामा जापानले गर्यो सफल ल्यान्डिङ, अमेरिका रुस चिन र भारतपछि चन्द्रमामा जापानले राख्यो नयाँ कीर्तिमानी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। दाङको तुल्सीपुर उपमहानगरपालिका 19 पिपल गाउँका 37 वर्षीय रामचन्द्र खड्गा रुसबाट फर्किएको 1 हप्ता भयो। उनी उपचार विदाको समयमा घर आएका हुन्। उनका अनुसार रसियन आर्मीमा भर्ती भएका अधिकांश नेपालीहरू ज्यान जोगाउन भागेरै भए पनि फर्किन चाहन्छन्। कतिले त घरबाट पैसा पनि मगाएका छन् तर भाग्न पाएका छैनन्। रामचन्द्र भने घाइते भएका कारणले रुस स्थित नेपाली दूतावास र गैर आवासीय नेपाली सङ्गठन एनआरएनएको सहयोगमा फर्किन सके। घर फर्किन सकेकोमा उनले आफूलाई भाग्यमानी ठानेका छन्। गत असोजमा रसियन आर्मीमा भर्ती भएका रामचन्द्र 15 दिनको तालिमपछि युद्ध मैदानमा खटाइएका थिए। युद्धमा गएको 2 हप्ता नपुग्दै कार्तिक 12 गते राति उनलाई युक्रेनी सेनाको गोली लाग्यो। धन्न गोली बुलेट प्रुफ ज्याकेट र हेलमेट लगाएका थिए। उनले भने, हेलमेट र बुलेट प्रुफ ज्याकेट नभएको भए म त्यहीँ मर्ने थिएँ। बुलेट प्रुफ ज्याकेटबाट चेप्लिएको गोली पेटको तल्लो भाग छेडेर निस्कियो। टाउकोमा गोलीले असर गरेन, गोडामा गोली लाग्यो। रुसमै 2 महिना उपचार भयो, पेटको घाउ करिब निको भएको छ। उनका अनुसार गोडाको घाउ निकै ठुलो छ तर उनले देखाएनन्। घुँडामुनि लागेको गोली अझै निकालिएको छैन। गोलीका कारणले गोडा सुन्निएको छ तर बिस्तारै हिँड्न सक्छन्। गोली निकाल्न चाहेका छन् तर पैसा जुटेको छैन। रामचन्द्र खटिएको युद्धस्थल अत्यन्तै चिसो थियो। तापक्रम -8 देखि -25 डिग्री सेल्सियससम्म हुन्थ्यो। उनीसँगै अरूलाई पनि गोली र बमको छर्रा लागेको थियो। ड्रोनबाट निगरानी भइरहेको थियो, हलचल नगर्न निर्देशन आयो। त्यति बेला उनले जीवन यति नै रहेछ भन्ने ठाने, घर परिवार र आफन्त सम्झे। परिवारको बिचल्ली हुने भयो भन्ने लाग्यो। उद्धार गरेर केही पर पुर्याउँदा रामचन्द्रलाई फेरि बमको छर्रा लाग्यो। शरीर रक्ताम्य थियो, पीडाले बरु मर्न पाए हुन्थ्यो भन्ने लाग्यो। नेपालमा सशस्त्र द्वन्द्व हुँदा पनि रामचन्द्र माओवादी लडाकु थिए। उनले भने, रुस युक्रेन युद्ध नेपालमा सरकार र माओवादी बीच भएको युद्ध जस्तो मात्र होइन, आधुनिक हात हतियार र प्रविधि समेतको युद्ध हो, हामीले कल्पना गर्न नसकिने खालको। नेपालमा सशस्त्र द्वन्द्व अन्त्य भएपछि रामचन्द्र 3 पटक वैदेशिक रोजगारीमा गए। त्यसपछि तुल्सीपुरमा जग्गा भाडामा लिएर कागती खेती गरे। उनले सोचे जस्तो आम्दानी नभएपछि खेती छाडे, फेरि बेरोजगार भए। अन्तत उनी धेरै कमाइ हुने लोभमा ऋण काढेर रुसी सेनामा भर्ती भए। उनका अनुसार रुस जाँदा झन्डै 7 लाख रुपैयाँ खर्च भयो। रामचन्द्रले रुसबाट बिमाको रकम पाउन बाँकी रहेको छ। रकम पाउन कागजात मिलाउने प्रक्रिया चल्दैछ, त्यो रकमले ऋण तिर्न पुग्छ, उनले भने। भारतको पूर्वोत्तर राज्य मणिपुरमा फेरि हिंसा भड्किएको छ। म्यानमारसँग सीमा जोडिएको उत्तरी मणिपुरको टेङ्नोपाल जिल्ला स्थित मोरिह सहरको एक सुरक्षा चेक पोस्टमा गत बुधबार कुकी सशस्त्र समूहको आक्रमणमा परि 2 सुरक्षाकर्मीको घटनास्थलमै ज्यान गएको छ। 2 जना गम्भीर घाइते भएका छन्।
कुकी समूहको बिहिबार भएको अर्को आक्रमणमा परि मैतेई समुदायका थप 5 सर्वसाधारणको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। गत वर्ष मोरेहमा कुकी विद्रोही समूहले फिलिप खोङसाई नामक एक प्रहरी अधिकारीको हत्या गरेको आरोपमा दुईजना कुकीलाई प्रहरीले मङ्गलबार पक्राउ गरेको थियो। पक्राउ भएको 24 घन्टा बित्न नपाउँदै कुकी समूहले आक्रमण सुरु गरेको हो। मोरेह क्षेत्रमा मङ्गलबारदेखि कर्फ्यू लगाइएको छ। राज्य सरकारले सुरक्षाकर्मी र हतियार ओसार पसारका लागि केन्द्रीय गृह मन्त्रालयसँग हेलिकप्टर माग गरेको थियो। म्यानमारको सीमासँग जोडिएको मोरेह इम्फालदेखि 108 किलोमिटर उत्तरमा रहेको छ। पछिल्लो हिंसात्मक घटनापछि मत्थर हुँदै गएको रैथानी मैतेई कुकी बीचको करिब 8 महिना लामो लडाई अचानक चर्किएको छ। सरकारी सुरक्षा फौज र मैतेई समुदायका सर्वसाधारणको ज्यानी जानी गरी भएको आक्रमणपछि मैतेई कुकी द्वन्द्व पुनः सतहमा आएको हो। विष्णुपुर जिल्लामा भएको छुट्टा छुट्टै सशस्त्र सङ्घर्षमा थप 4 जना सर्वसाधारणको ज्यान गएको इन्डियन एक्सप्रेसले जनाएको छ। मणिपुरका सुरक्षा सल्लाहकार कुलदीप सिंहका अनुसार बुधबार राति कुकी विद्रोहीहरूले उपत्यकाको थौबल जिल्लाका सुरक्षा क्याम्प लुट्ने क्रममा भएको दोहोरो भिडन्तमा सीमा सुरक्षा बल बिएसएफका 3 जवान गोली लागि घाइते भएका थिए। सुरक्षा सल्लाहकार सिंहको दावी रहेको छ, सुरक्षाकर्मीमाथिको आक्रमणमा सीमापारीका बर्मेली सशस्त्र समूहको प्रत्यक्ष संलग्नता देखिन्छ। शुक्रबार पनि राज्यका धेरै क्षेत्रमा हिंसात्मक प्रदर्शनहरू भएको सञ्चार माध्यमहरूले जनाएका छन्। मैतेई समुदायका सर्वसाधारणको मृत्युपछि राजधानी इम्फाल उपत्यकाका धेरै ठाउँहरूमा विरोध प्रदर्शन भएका छन्। मणिपुरको पश्चिम जिल्ला काङ्गचुपमा मैतेई कुकीबीच गोली हानाहान हुँदा मैतेई समुदायका 23 वर्षीय युवाको मृत्यु भएको छ। गत मे महिनादेखि बहुसङ्ख्यक मैतेई समुदाय र जनजाति कुकीहरूबीच जातीय हिंसा चर्किएको थियो। करिब 8 महिना लामो हिंसाका क्रममा कम्तीमा 207 जनाको ज्यान गइसकेको छ, 50,000 भन्दा बढी विस्थापित भएका छन्। सुरक्षा सल्लाहकार सिंहले मणिपुरमा पुनः हिंसा बढेका कारण राज्यको सेनाले समेत तैनाथ रहन निर्देशन दिएका छन्। इजरायल र हमासबीच चलिरहेको युद्धलाई लिएर हिजबुल्लाहले इजरायललाई कडा चेतावनी दिएको छ। लेबनानको इरान समर्थित आतंकवादी समूहका एक शीर्ष अधिकारीले युद्ध लेबनानको सीमासम्म फैलियो भने इजरायलले गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएका हुन्। हिजबुल्लाहका नईम कासिमले इजरायलले द्वन्द्व बढाउने निर्णय गरेमा त्यसको उचित जवाफ र मुखमा वास्तविक थप्पड दिने चेतावनी दिएका छन्। इजरायली वायुसेनाले इजरायल लेबनान सीमा नजिकैको गाउँ केफर किल्लामा 4 घरहरूलाई निशाना बनाएको छ। केफरका मेयर हसन चेटेले संयोगवश इजरायली वायुसेनाको आक्रमणमा ध्वस्त भएका घरमा कोही नभएको बताए। शुक्रबार हिजबुल्लाहले 3 वटा आक्रमणको दावी गरेको थियो, जसमा धेरै घरहरू ध्वस्त भएको भनिएको थियो। बुधबार इजरायली सेना प्रमुख हार्जी हालिबेले इजरायल र हिजबुल्ला बीचको तनाव आगामी महिनाहरूमा बढ्न सक्ने बताएका थिए। गत अक्टोबर 7 दक्षिणी इजरायलमा हमासले आक्रमण गर्दा इजरायल र हिजबुल्लाहको सीमामा भारी गोलाबारी भएको थियो। रिपोर्टका अनुसार इजरायलसँग जोडिएका सीमावर्ती गाउँहरूमा पनि बमबारी गरिएको थियो। लेबनानमा भएको हिंसामा कम्तीमा 142 हिजबुल्लाह आतङ्ककारीसहित 195 जनाभन्दा बढीले ज्यान गुमाएका छन्। अमेरिकी हवाई जहाजमा अश्लील फिल्म बनाएको आरोपमा 1 जना पक्राउ परेका छन्। अमेरिकी सञ्चार माध्यमका अनुसार एक अमेरिकी एयरलाइन्सको उडान परिचालकले बाल अश्लीलताको आरोपको सामना गर्नु परेको छ। हवाई जहाजमा 14 वर्षीय बालिकालाई गोप्य रूपमा अश्लील फिल्म बनाएको र सो कार्य महिला शौचालयमा प्रयोग गरिएको खुलेपछि उनलाई पक्राउ गरिएको हो। सो फिल्म बनाएको आरोपमा स्टेस कार्टर थम्पसनलाई लिन्चबर्ग भर्जिनियाबाट गिरफ्तार गरिएको छ। उनीमाथि नाबालिक यौन शोषणको प्रयास गरेको तथा नाबालिकलाई चित्रण गर्ने गरी बाल प्रोनोग्राफी बनाएको आरोपमा मुद्दा चलाइएको छ। म्यासाचुसेट्समा अमेरिकी अटर्नीको कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार उनीलाई हदैसम्म कारवाही गरिनेछ। थम्पसनलाई गरेको कार्य घृणित र अपमानजनक रहेको छ र हामी विश्वास गर्छौँ कि यस्तो कार्य कम्तीमा 5 उडानहरूमा भएको पत्ता लागेको छ। जोडी कोहेन एफबिआईको बोस्टन फिल्ड अफिसका प्रभावकारी थम्पसनलाई सेप्टेम्बर 2023 चार्लोट नर्थ क्यालोरिना बोस्टन र बोस्टनको उडानको चालक दलमा काम गरिरहेको बेला 14 वर्षीय बालिकासँग अश्लील फिल्म बनाएका थिए।
सो घटनाको खुलासा भएपछि थम्पसनलाई तुरुन्तै सेवाबाट रोकिएको थियो र त्यसपछि अमेरिकी एयरलाइन्सको लागि उनले काम नगरेको सो कम्पनीले जनाएको छ। एक बालकलाई उनका आफ्नै बाबुआमाले निकै अमानवीय अत्याचार गरे। यो एक प्रयोग थियो, प्रयोगका लागि उनलाई चिम्पान्जीसँग हुर्काइएको थियो। दुबईको अनौठो परीक्षण गरियो जसको परिणामस्वरूप डोनाल्ड नामको यी बालकले अनौठो व्यवहार गर्न थाले। उनले मानिसहरूलाई टोक्न थाले, चिम्पान्जीसँगै उफ्रन थाले र खाना खोज्न थाले। परीक्षण 9 महिनापछि रोकियो तर त्यतिन्जेलसम्म डोनाल्डले मानिसभन्दा जनावरको जस्तै व्यवहार गरिरहेको स्पष्ट भइसकेको थियो। पछि उनको पीडादायी अन्त्य भयो। डेली स्टारको रिपोर्टका अनुसार यो अनौठो प्रयोग सन् 1931 सुरु भएको थियो। डोनाल्डका बुवा विन्थ्रोप र आमा लोइला कुलोग मनोवैज्ञानिक थिए। उनीहरूले एउटा चिम्पान्जीको बच्चालाई आफ्नो घरमा ल्याए, यसलाई गुवा नाम दिए। उनीहरूले गुवालाई आफ्नो छोरा डोनाल्डको बहिनी भने। त्यसपछि यी दुवैसँग खतरनाक प्रयोग गर्न थालियो। यो परीक्षण 5 वर्षसम्म जारी रहने निर्णय गरियो। दुबईलाई मानिस जस्तै र सँगै हुर्काइएको थियो। प्रयोगको उद्देश्य चिम्पान्जीले मानिस जस्तै व्यवहार गर्न सक्छ कि सक्दैन भन्ने पत्ता लगाउनु थियो। तर उल्टो भयो। जब परियोजना सुरु भयो गुवा 7 महिनाको थियो र डोनाल्ड 10 महिनाका थिए। प्रयोग अन्तर्गत चिम्पान्जी र डोनाल्डलाई समान व्यवहार गरिएको थियो। उनीहरूलाई केटाकेटी जस्तै बोलाइयो, सँगै सुत्न लगाइयो, उस्तै खेलौनाहरू दियो, एउटै प्रकारको खाना दियो, एउटै लुगा लगाइयो। उनीसँग गरिएका केही परीक्षणहरू अत्यन्त घातक थिए। एउटामा उनीहरूलाई खेलौना कारमा सँगै बस्न लगाइयो र चारैतिर घुमाइयो, जसको भिडियो आज पनि भाइरल छ। यो प्रयोग त्यतिबेला रोकियो जब डोनाल्ड ठुलो स्वरले रुन थाले। उनीहरूको खोपडीमा निस्कने आवाजमा के फरक हुन्छ भन्ने जान्नको लागि उनीहरूको टाउकोमा चम्चाले प्रहार गरिएको थियो। परीक्षणहरू दिनको 12 घन्टा हप्ताको 7 दिनको लागि निरन्तर सञ्चालन गरिएको थियो। त्यसपछि डोनाल्डका बुवाले सन् 1933 यसबारे पुस्तक लेखेका थिए। प्रयोग 28 मार्च 1932 रोकियो। त्यसपछि गुवालाई पुनर्स्थापना प्रक्रिया मार्फत ओरेन्ज पार्क प्राइभेट कोलोनीमा फिर्ता पठाइयो। बच्चा डोनाल्डले जनावर जस्तै व्यवहार गर्न थाले। डोनाल्डका बुवा आमाको 1972 मृत्यु भयो। त्यसको 1 वर्षपछि 43 वर्षको उमेरमा डोनाल्डले पनि आत्महत्या गरे। प्यालेस्टाइनी लडाकु समूह हमासको प्रतिनिधिमण्डल रुसको भ्रमणमा निस्किएको छ। प्यालेस्टाइन स्थित गाजामा इजरायली हमला जारी रहेको बखतमा हमासको प्रतिनिधिमण्डल रुस पुगेको हो। हमासको प्रतिनिधिमण्डलले मस्को भ्रमण गरेको रुसी विदेश मन्त्रालयले जानकारी दिएको छ। सो भ्रमण र वार्ताका क्रममा रुसले इजरायली बन्दीहरूलाई रिहा गर्न तथा समूहको गाजापट्टीमा रहेको मानवीय सङ्कट हल गर्ने विषयमा जोड दिएको मन्त्रालयले जनाएको छ। सो क्रममा रुसले गाजापट्टीमा विपत्तिजनक मानवीय सङ्कटको पनि निन्दा गरेको अल जजिराले जनाएको छ। मध्य चिनको हेनान प्रान्त स्थित एक विद्यालयको छात्रावासमा आगलागी हुँदा 13 जनाको मृत्यु भएको चिनिया सञ्चार माध्यमले जनाएका छन्। स्थानीय प्रहरी तथा प्रशासनले भनेको छ हेनानको यानसाम्पु गाउँमा रहेको इङ्काई विद्यालयमा शुक्रबार राति 11 बजे आगलागी भएको स्थानीयले दमकल विभागलाई बताएका छन्। उक्त आगलागीका कारण 13 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 1 जना गम्भीर घाइते भएका छन्। आगलागीको रिपोर्टपछि उद्धारकर्मीहरू तुरुन्तै घटनास्थलमा पुगेका थिए भने राति 11:38 बजे आगो नियन्त्रणमा आइसकेको थियो। गत नोभेम्बरमा उत्तरी चिनको सान्सी प्रान्तमा रहेको कोइला कम्पनीको कार्यालयमा आगलागी हुँदा 26 जनाको मृत्यु भएको थियो भने दर्जनौलाई अस्पताल लगिएको थियो। गत अप्रिलमा बेजिङको एक अस्पतालमा भएको आगलागीमा परि 29 जनाको मृत्यु भएको थियो भने मानिसहरू झ्यालबाट हाम फालेर समेत ज्यान गुमाउन बाध्य भएका थिए। शुक्रबारको आगलागीबाट बचेका घाइतेको हाल अस्पतालमा उपचार भइरहेको छ र उनको अवस्था अस्थिर रहेको छ। जापानको अन्तरिक्ष एजेन्सीले चन्द्रमाको सतहमा आफ्नो अन्तरिक्ष यानको सफ्ट ल्यान्डिङ पुष्टि गरेको छ। जापानको अन्तरिक्ष एजेन्सी जाक्साले यो मिसनलाई कोसे ढुङ्गा र भावी अन्तरिक्ष अन्वेषण अभियानका लागि ठुलो कदम भनेको छ। जाक्साका अध्यक्ष हिरोसी यामाकावाले अवतरण सफल भएको बताउँदै अन्तरिक्ष यानसँग सञ्चार सम्भव भएको बताएका छन्।
उनले चन्द्रमाको सतहमा अवतरण र सञ्चारलाई मिसनको न्यूनतम सफलता भनेका छन्। उनले थप निष्कर्ष निकाल्न तथ्याङ्कको मूल्याङ्कन गर्ने बताएका छन्। अवतरण सफल भएको तर एजेन्सीलाई विश्लेषण गर्न करिब एक महिना लाग्ने उनको भनाइरहेको छ। हिरोसी यामाकावाले जापान पनि मङ्गल ग्रह जाने योजनामा रहेको बताएका छन्। अमेरिका, रुस, चीन र भारतपछि चन्द्रमाको सतहमा पुग्ने पाँचौँ देश जापान बनेको छ। गत वर्ष मात्रै भारतले चन्द्रयान सफलतापूर्वक चन्द्रमाको सतहमा पठाएको थियो। नासाका पूर्व वैज्ञानिक डाक्टर एम्मा गाट्टीले यो प्रयासलाई अभूतपूर्व भनेकी छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।